वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू हेरिराख्नुभयो होला यो के हो भनेर लाग्यो होला। म चाहिँ धेरैलाई क्वेरी के हुन्छ, उत्सुकता भइरहन्छ, कसरी थाहा पाउने रिजल्ट के लोकसेवामा सम्बन्धी, त्यो सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु यो भिडियोमा। म के भन्न चाहन्छु, सबभन्दा पहिला गुगल प्ले स्टोरमा जानु। सबैजनाको मोबाइलमा हुन्छ गुगल प्ले स्टोर, त्यसमा गएर पिएससी नेपाल भनेर सर्च गर्नुभयो भने सिधै पिएससी नेपाल भन्नुहोस्। अनि यहाँनिर तपाईँले यो पिएससीको जुन हाम्रो लोकसेवा आयोगको लोगो छ, यो लोकसेवा आयोगको यहाँको लोगो, यो चाहिँ मोबाइल एप जुन छ त्यसलाई डाउनलोड गर्नुहोस्। यहाँ त मैले डाउनलोड गरिसकेको छु, त्यही भएर यहाँनिर छ। तपाईँ यसलाई पिएससी नेपाल है त यही हेर्नुहोस्। अरू धेरै लोगो राखेर राखिदिएको हुन्छ, उनीहरू यो अर्काको लोगो युज गर्नु भनेको इलिगल हो, तर पनि कसैले राखेको छ भने त्यसलाई क्लिक नगर्नु होला। पिएससीको अब कसरी थाहा पाउने यो ओरिजिनल हो भनेर यहाँ हेर्नुहोस्, यहाँ डिस्क्रिप्सनमा तपाईँले पिएससी नेपालको दिइरहेको छ है त, पिएससी नेपालको बारेमा भनिरहेको छ। केही छैन, तपाईँले अर्कोको डाउनलोड नगर्नुहोस्, यो सिधै मोबाइल एप्स पब्लिस सर्भिस कमिसनको डाउनलोड गरेपछि ओपेन गर्नुहोला। ओपेन गरिसकेपछि पिएससीको आफ्नो खुल्छ, आफ्नो यो खुलिसकेपछि तपाईँहरूले हेर्नुभएको हो, यसरी हेरिराख्नु भएको छ होला। यसरी खुलिसकेपछि अब तपाईँले यसमा के चाहिन्छ, तपाईँले जस्तै नयाँ विज्ञापन आछ कि, त्यो विज्ञापन यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँले के को विज्ञापन आछ, कसरी आएको छ हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँबाट परीक्षा केन्द्र खोज्न सक्नुहुन्छ, आफ्नो परीक्षा केन्द्र कहाँ छ, के छ, कुन हो परीक्षा केन्द्र, त्यस सम्बन्धी जानकारी लिन सक्नुहुन्छ यहाँबाट हेर्ने। दस्खत दिने कहाँ छ, पढ्ने मजाले आफूले कहाँ भरिएको छ त्यहाँबाट। त्यस्तै लिखित नतिजामा तपाईँले लिखित नतिजा हेर्न सक्नुहुन्छ, अधिकृतको आयो कि आएन, अरूलाई सोध्नु पर्दैन। आजभोलि सबैजनालाई स्मार्टफोन हुन्छ, सबैजनासँग एउटा एप डाउनलोड गर्ने, मजाले हेर्ने, डाटाबाट हेर्दा नि धेरै खर्च हुँदैन यसमा जाने। अब म खासमा यसमा सिलेबस यहाँबाट तपाईँले लिन सक्नुहुन्छ, सिलेबस यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै यहाँ वेट गरिरहेछ, लोडिङ प्लिज वेट भन्दैछ, कहिलेकाहीँ यो स्लो पनि हुन्छ, तर हामीलाई उपलब्ध भइरहेछ भन्नेमा खुसी हुनुपर्छ। योभन्दा पहिलो जमानामा हेर्नुभयो भने यतिको थाहा पाउनलाई मान्छेलाई गाह्रो हुन्थ्यो, त्यही भएर जे छ त्यही धेरै राम्रो छ भनेर सोच्नु होला। जस्तै मैले एउटा जस्ट इक्जाम्पल भनौँ, अब के को लागि तपाईँले पाठ्यक्रम के को लागि चाहियो भनेर तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ अथवा यहाँ सर्च गर्न सक्नुहुन्छ। जस्तै मानौँ मैले नयाँ सोचिरहेको छु, त्यसको के भन्छ कम्प्युटर अपरेटरको बनाइदिउँ भनेर, अनि म विविधमा गएर खोज्न खोज्छु अब कम्प्युटर अपरेटरको कोर्स अफ स्टडी खोज्नु छ मानौँ। सिम यसरी स्क्रोल डाउन गरेर पनि गर्न सक्छु, यी कम्प्युटर अपरेटरको यहीँ आइहाल्छ। म यहाँबाट गएर प्रथम पत्र यो के को हो भनेर हेर्ने, यो भनेको इन्जिनियरको होला, कम्प्युटर अपरेटर समूहको खुला राप्रपा अनङ्कित प्रथम, ल प्रथम रहेछ, त्यसो भए फर्स्ट सप्रथम भनेर छ। त्यसलाई पिडिएफ यसरी भ्यू गर्ने, पिडिएफ भ्यूमा तपाईँले त्यसको बारेमा देख्नुहुन्छ। यहाँनिर कम्प्युटर अपरेटरको आइसक्यो, कम्प्युटर अपरेटरमा के सोधिन्छ भनेर यहाँनिर दिइएको छ। यसबाट तपाईँले डाइरेक्ट यहाँबाट हेर्न सक्नुहुन्छ, तर यही एकचोटि हेरेपछि फेरि कहाँ हेर्ने भनेर यसरी गएर तपाईँले डाउनलोडमा यहाँनिर जुन साइडमा दिएको छ त्यसलाई गएर डाउनलोड गरेर डाउनलोड गर्न सक्नुहुन्छ। यसबाट तपाईँले लोकसेवा आयोगको हरेक चाहिने सबै यहाँबाट खोज्न सक्नुहुन्छ, के चाहिएको छ सिफारिस हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ लोकसेवाको सूचनाहरू यहाँबाट गएर बुलेटिन, परीक्षा केन्द्र, सुझाव पेटिका, प्राप्त अङ्कहरू जुन पछि इन्टरभ्यूमा काम लाग्छ, त्यहाँ अनलाइन एप्लिकेसनको बारेमा सबै थोक तपाईँले यहाँबाट जानकारी लिन सक्नुहुन्छ। अरू केही छ भने मलाई कमेन्टमा भन्नुहोस्, म जानकारी दिने नै छु। हस् त, तपाईँ लाइक सब्सक्राइब कमेन्ट सर सजेस्ट गर्न नभुल्नु होला। धन्यवाद।